वेलकम ब्याक। आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ है। आजको भिडियोमा हामीले डब्लुपिए डब्लुपिए टू र डब्लुपिई डब्लुइपी सबै वाइफाईहरूलाई हामीले ह्याक गर्न सिक्नेछौँ, जसमा चाहिँ हामीले एउटा फेक एसएस आइडी बनाउनेछौँ, फेस वाइफाई बनाउनेछौँ। त्यो वाइफाईमा जब क्लाइन्टले क्लिक गर्नेछ र कुनै पनि ब्राउजरमा कुनै पनि पेज भिजिट गर्न जान्छ, त्यहाँ चाहिँ एउटा फेक पेज चाहिँ जान्छ जसले चाहिँ यो वाइफाई अपडेट गर्नुहोस्, यो सफ्टवेयर अपडेट गर्नुहोस् भनेर यस्तो यस्तो भनेर भन्छौँ। र जब अपडेट गर्नुभन्दा अगाडि चाहिँ हामीले पासवर्ड हान्न भन्छौँ, पासवर्ड हानिसकेपछि त्यो पासवर्ड चाहिँ हामीसँग आउँछ, त्यो चाहिँ इभिल ट्विन अट्याक भन्छ है। अनि यो गर्नको लागि अब सबैभन्दा अगाडि मोनिटर मोडमा राख्नु पऱ्यो। त्यो गर्नको लागि एआइआरएमओएनजी अनि यहाँनिर स्टार्ट ल्यान्ड वान मसँग चाहिँ दुईवटा डङ्गल छ, अनि त्यो मतलब त्यस कारणले गर्नु चाहिँ दुईवटा इन्टरफेस बनाउँछु, दुईवटा मोनिटर मोड बनाउँछु। अनि एउटा चाहिँ ल्यान्ड वान बनाएर मैले अर्को चाहिँ इयर वान यहाँनिरबाट चाहिँ अर्को डब्लु ल्यान्ड टू मन दुईवटा बनाएँ। हेर्नुहोस् यो दुईवटा मोनिटर मोडमा छ यो पनि, र दुईवटै मोनिटर मोडमा भइसक्यो। अब यसलाई हामीले क्लियर गरौँ, र क्लियर गर्नुभन्दा अगाडि ब्राउजरमा जाउँ है। त ब्राउजरमा यो यसमा जानुभन्दा अगाडि हामीले अब एउटा ज्याम भन्ने इन्स्टल गर्नुपर्छ है। ज्याम जसमा चाहिँ हामीले एउटा पेज बनाउँछौँ, त्यो पेजमा पेजलाई चाहिँ अब के हुन्छ ब्याकएन्ड र अनि ब्याकएन्ड पनि गराउनुपर्छ, जस्तो पिएचपी, जस्तो चाहिँ हामीले जस्तो पासवर्ड इन्टर गर्ने बित्तिकै के हुन्छ त हामीसँग आइहाल्छ। र हामीले ज्याम इन्स्टल गर्ने बित्तिकै जुन ठाउँमा हामीले ज्याम इन्स्टल डाउनलोड गरेको हुन्छौँ त्यो ठाउँमा गएपछि यो कमान्ड लेख्नु होला, कमान्ड सिएचमोड प्लस एक्स र ज्यामको नाम जे छ त्यो लेखिसकेपछि इन्टर हानिसकेपछि फेरि त्यसलाई रन गर्नको लागि डट फरवर्ड स्ल्यास र त्यो फाइलको नाम लेखेपछि अनि जिओआई मोडमा चाहिँ इन्स्टल गर्न आइहाल्छ। त्यसपछि अहिले जानिहाल्नुहुन्छ है। अब मैले चाहिँ पहिले इन्स्टल गरिसकेको थिएँ र सेकेन्डचोटि इन्स्टल गर्नको सेकेन्डचोटि त्यसलाई ओपन गर्नको लागि सिडी ओबिटी र याले एमपिपी यसमा गइसकेपछि यो म्यानेजर लिनक्स भन्ने छ, यसलाई खोल्न चाहिँ डट फरवर्ड स्ल्यास र त्यो म्यानेजर हानिसकेपछि खुलिहाल्छ। अब हामीले माया एसक्युएल डाटाबेस पनि हामीले स्टार्ट गर्नुपर्छ र अपाचे सर्भर पनि स्टार्ट गर्नुपर्छ। माया एसक्युएलले चाहिँ हामीले ब्याकएन्डको काम गर्छ है, ब्याकएन्डमा हेल्प गर्नको लागि हेल्प गर्छ, त्यस कारणले गर्दा यो स्टार्ट गर्ने हो। अब हेर्नुहोस् दुइटा रन भइसकेपछि हामी लोकल होस्ट हान्ने बित्तिकै यहाँ चाहिँ एउटा सानो मैले एउटा पेज नेटबाट डाउनलोड गरेर अलिअलि एडिट गरेर बनाएको, जसमा नो नेट एन्टिया भनेर यसरी नै हामीले ह्याक गर्नुपर्ने छ है। अब यहाँ छ, यहाँ छ यो नो नेट एन्टिया भन्ने छ, हामीले यसमा यसको ठाउँमा जे पनि राख्न सक्छौँ, राउटरको नाम अथवा वाइफाईको नामहरू राखेर त्यसलाई चाहिँ त्यो क्लाइन्टलाई चाहिँ हामीले चाहिँ लोभ्याउन सक्छौँ, अपग्रेड गर अथवा अपग्रेड गर्नै पर्छ, गरेपछि नेट चल्छ, किनकि हामीले एकछिनमा नेट नचले बनाउन सक्छौँ। जब त्यसले पासवर्ड हानेर अनि केले अपडेट हाल्छ त्यतिखेर चाहिँ त्यो पासवर्ड चाहिँ हामीसँग आइहाल्छ। यहाँ चाहिँ एउटा फेक पेज लोड भइरहेको जस्तो पनि देखाइरहेको छ, यसले गर्दा भिक्टिमलाई चाहिँ थाहा हुँदैन कि हामीले के गर्दैछौँ। जस्तै अब पिएचपी माया एडमिनमा जाम, यसमा चाहिँ डाटाबेस बनाउनको लागि सिम्पली यहाँ डाटाबेसमा क्लिक गर्ने है, डाटाबेसमा क्लिक गर्ने, डाटाबेसको नाम एउटा जे पनि एउटा डाटाबेसको नाम लेखेर क्रिएट गरिदिने एउटा डाटाबेस बनिहाल्छ। अनि डाटाबेसको एउटा टेबल बनाउनुपर्छ, र टेबलमा अब कतिवटा रो कतिवटा कलम चाहियो त्यो कलम यहाँ हामीले छान्ने, र अब अनि यहाँ नेम छ, नेमको ठाउँमा हामीले जे पनि लेख्न सकिन्छ एउटा नेम, अनि इन्टिजर भ्यार क्या गराएको छु किनकि इन्टिजर हुँदैन, त्यहाँ चाहिँ हामीले स्ट्रिङ पनि हाल्छौँ, त्यही भएर भ्यार क्या लेखौँ, लेन्थ चाहिँ 40 मात्र गरौँ। अब यसरी नै डाटाबेस र टेबल बनाउन सकिन्छ, तर मैले चाहिँ पहिले नै एउटा डाटाबेस बनाइसकेको थिएँ रियल एक भन्ने, र टेबलको नाम चाहिँ इभी ट्विन छ, जसमा चाहिँ दुईवटा कोलम छ, पासवर्ड र पासवर्ड चाहिँ पहिला पनि यस्तै इभी ट्विन अट्याएको यस्तै मेथडबाट चाहिँ पासवर्ड पत्ता लगाएको अरू पासवर्ड पनि छ त्यहाँ नवीनको, अनि एकदम 1 2 3 4 5 अनि यिनीहरू छन्। अहिले अर्कोचोटि जब पासवर्ड भिक्टिमले हान्छ तब चाहिँ पासवर्ड चाहिँ तल देखाइहाल्छ है। अब हामीसम्म
योभन्दा अगाडि चाहिँ हामीले अरू फाइलहरू चाहिँ दुईवटा फाइलहरू क्रिएट गर्नुपर्छ है. त्यो क्रिएट गर्नुभन्दा अगाडि यता एच डकमा जाऊँ. यो यी फाइलहरू चाहिँ म अझै लिङ्क दिन्छु, त्यो लिङ्कबाट अहिले डाउनलोड गरेर सिधै पेस्ट गर्नु होला. र डाटा बेसमा मैले जे जे इभी ट्विन र त्यो एउटा रियल ह्याक भन्ने डाटा बेस बनाएको छु. त्यस्तै गर्ने अझै हान्नुभयो भने पछि भित्र केही पनि चेन्ज नगरेर एकैचोटि कनेक्ट गर्न पाउन सक्नुहुन्छ. अब त्यो इन्डेक्समा चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ. अहिले चाहिँ यसमा नो नेट एनटिएफ लेखेको छु है. अब त्यहाँ हजुरहरूको हजुरहरूले जहाँ गर्नुहुन्छ त्यहाँ चाहिँ अरू नाम हुनसक्छ. त्यो त्यो ठाउँमा उसले लगाउनको लागि या त त्यसको मान्छेको राउटरको नाम थाहा छ भने त्यो राउटरको नाम लेख्ने, नभए त्यो वाइफाईको एसएसडी नाम लेखेर यसरी गर्ने. कन्ट्रोल या दाएर यसरी फाइन आउँछ. सो फाइन गरेको सबै हजुर र रिप्लेस सबैलाई एकचोटि रिप्लेस गरिदिनुलाई रिप्लेस विथ भने चाहिँ यहाँ चाहिँ जे नाम थियो त्यो जे नाम दिनुपर्ने हो त्यो नाम एकचोटि लेखेर हामीले इन्टर गरिदिनु भयो भने चाहिँ सबै कुरा रिप्लेस हुन्छ. र हामी माथि त्यहाँ सेभ गर्ने, सेभ गरेर यसलाई क्लोज गरिदिनु. अन्त यो इन्डेक्स काम भयो हो. अनि कमान्ड लिस्ट मैले यहाँ लेखेको छु. यो चाहिँ सबैभन्दा अगाडि होस्ट एपिडी र डिएनएस एमएएस क्युब यिनी दुईवटा फाइलहरू चाहिँ इन्स्टल गर्नुपर्छ. यो होस्ट एपिडीले चाहिँ एउटा फेक वाइफाई क्रिएट गर्नलाई युज हेल्प गर्छ. र डिएनएस एमएएस क्युबले चाहिँ यसको हेल्पबाट चाहिँ हामीले आइपी चाहिँ दिन सक्छौँ है त डिभाइसेसहरूलाई. अब त्योभन्दा अगाडि एउटा सानो सजिलोको लागि एउटा डाइरेक्टरी बनाइहालौँ. डाइरेक्टरी बनाउनलाई एमके डिआइआर र एफएपी र त्यो एफएपी भन्ने फोल्डर हो. अब सिडी एफएपी मैले त्यो बनाएर त्यसको भित्र जाँदैछु. यसको भित्र दुईवटा फाइल बनाउनु पर्ने छ, होस्ट एपिडी डट सिओएनएफ र डिएनएस एमएसक्यू डट सिओएनएफ. अब हजुरहरूले फाइल पहिलोचोटि बनाउँदा अथवा बनाइसकेको फाइल एडिट गर्नलाई जी इडिट अनि होस्ट एपिडी डट सिओएनएफ लेखेर इन्टर गरेपछि, यदि फाइल पहिला बनेको छैन भनेपछि त्यो फाइल बन्छ र बनेको छ भने त्यसलाई एडिट गर्नु हुन्छ. यहाँ मैले जे जे लेखेको छु त्यो सबै लेख्नु होला. र इन्टरफेस माथि इन्टरफेस लेखेको छ. मसँग दुईवटा डङ्गल छ. दुईवटा इन्टरफेसलाई मैले मोनिटर मोडमा गराएको छु. एउटा चाहिँ ल्यान वान मोड छ र अर्को चाहिँ ल्यान टू मोड छ. ल्यान वान मोडलाई चाहिँ मैले एसएसआइडी अथवा फेक वाइफाई बनाउनुको लागि युज गर्दैछु. र अर्कोलाई चाहिँ डी अथेन्टिकेसन प्याकेट गराउनको लागि युज गर्दैछु. यहाँ चाहिँ एसएसआइडी लेखेको छ. यसमा जुन वाइफाई क्रिएट गर्नुपर्ने छ त्यो वाइफाईको नाम चाहिँ यहाँ लेख्नु होला. जिइडिट छ. जिइडिट डिएनएस एमएएस क्युमा चाहिँ हामीले डिएनएस हामीले आइपी एड्रेस कतिबाट कति रेन्जमा दिने भन्ने लेख्नुपर्छ. यो सबै कपी गर्नु होला. लेखेको छ यसलाई नै पुरै कपी पेस्ट गरेर त्यहाँ लेखिदिनु होला त्योमा. अनि अब यसलाई अट्याक गर्नुभन्दा अगाडि चाहिँ यहाँ रहेका दुईवटा कमान्डहरू छन्, ती कमान्डहरूलाई पनि कपी गरेर पेस्ट गर्नु होला र कमान्डलाई रन गर्नु होला. यो राउट एट भन्ने छ, यसलाई पनि कपी पेस्ट गर्नु. अब हाम्रो सबै कुरा भइसकेको छ है. फाइल बनाइसक्यौँ, कमान्डहरू रन गरिसक्यौँ. अब चाहिँ अब एउटा टर्मिनेटर भन्ने एउटा अर्को टर्मिनल खोल्छु. यसबाट चाहिँ मैले चाहिँ यसलाई के गर्नु मिल्छ भने टुक्राउनु मिल्छ है, स्प्लिट गर्नु मिल्छ. एउटै विन्डोमा स्प्लिट गरेर चारैतिर हेर्नु मिल्छ. त्यस कारणले मात्र यो टर्मिनेटर युज गर्नु लाग्यो. हजुरहरूले अर्को जुन छ हजुरमा त्यो पनि युज गर्न सक्छ. र होस्ट एपिडीलाई रन गर्नको लागि आफू जुन डाइरेक्टरीमा त्यो फाइल छ त्यही फाइलमा गएर होस्ट एपिडी अनि होस्ट एपिडी डट सिओएनएफ गऱ्यो भनेपछि के हुन्छ त एउटा होस्ट क्रिएट भइहाल्छ. जसले चाहिँ हामीहरूलाई एउटा फेक वाइफाई चाहिँ जेनेरेट गरेर दिइहाल्छ. सेम जस्तो जसको वाइफाईलाई ह्याक गर्न गइरहेछौँ र जसको वाइफाईलाई फिसिङ गर्न गइरहेछौँ त्यो वाइफाईको नै नेम अर्को पनि एउटा हामीले यहाँ क्रिएट गर्छौँ. यसबाट यो हामी गरेपछि है मैले एकचोटि स्टप गरेर फेरि रन गर्दैछु. होस्ट एपिडी डट सिएनएफ यहाँ हुन्छ. अहिले चाहिँ केही पनि छैन है. नो नेट एनटिएफ एउटा मात्रै छ. मैले यसलाई इन्टर हालेपछि अर्को पनि आइहाल्छ कि यसमा. यहाँ इन्टर हेर्नु अर्को चाहिँ अब
पास लक छैन यसमा नो नेट एन्टी या तल हेर्छु ब्लू कलरभन्दा तल हेर्नु नो नेट एन्टी भन्ने अर्को आइहाल्यो अब त्यो क्लाइन्ट चाहिँ मेनमा चाहिँ मेनमा नै अहिले कनेक्ट छ है त्यस कारणले गर्दा उसले चाहिँ वाइफाई अहिले पाइरहेको छ एकछिनपछि हामीले त्यो वाइफाईलाई पनि उसको वाइफाईलाई डिस्कनेक्ट गरिदिन्छौँ र डिस्कनेक्ट गरेर उसले कनेक्ट गर्नै पाउँदैन आफ्नो वाइफाईमा अनि जुन हामीले एउटा फेक एसएस आइडी बनाएको छौँ त्यसमा नै उसले कनेक्ट गर्नुपर्छ जब कनेक्ट गरेपछि त हामीले फिसिङ गर्न सकिहाल्छौँ अनि डिएनए अब अर्को फेरि अर्को कमान्ड लेखौँ है डिएनएस एमएएस क्यू अनि माइनस क्यापिटल सी डिएनएस एमएस क्यू डट कम सिएनएफ अनि माइनस डी यसले चाहिँ हामीलाई चाहिँ आइपी एड्रेस असाइन गर्छ है अब बल अब यसपछि बल्ल हामीले नोनेट एनटिआरमा हामीले क्लिक गरेपछि कनेक्ट हुन पाउँछ नत्र यो नलेखेपछि यसमा चाहिँ हामी कनेक्ट अप्टेनिङ आइपी एड्रेस मात्र लेख्छ र अब हामीहरूको सिस्टमले नै यसलाई आइपी एड्रेस दियो भने त्यो चाहिँ कनेक्ट हुन पाउँदैन यो लेखिसकेपछि तल चाहिँ डिएनएस एसपिओएफ माइनस आई र अनि मन्टर मोडमा कुन एसएसआई कुन इन्टरफेस चाहिँ हामीले एसएसआइडी बनाएको छौँ त्यो एसएसआइडीको नामले पनि मैले चाहिँ मन्टर मोडमा वान राखेको इन्टरफेस चाहिँ वान राखेको थिएँ त्यही भएर डब्लुएलएन अनि वान अनि मन लेखेको छु र त्यो अब सबै कुरा भइसक्यो है अब यसपछि त हामीले क्लाइन्टलाई के गर्नु पऱ्यो त्यसको मेन आफू जुनमा कनेक्ट छ त्यसलाई चाहिँ डिस्कनेक्ट गर्नको लागि सुरुमा यो एआइआरओडी या बिओ एरोडम्प एनजीबाट चाहिँ हेरौँ यसको म्याक एड्रेस थाहा पाउनको लागि यसमा एकदम यहाँ हेर्नुसँग चाहिँ यसको म्याक एड्रेस चाहिँ यो छ र च्यानल नम्बर चाहिँ याद गरिराख्नु होला यो च्यानल नम्बर यसको 4 छ एरर रिप्ले एरो रिप्ले एरोडम अब हामीले कुन कुन अब क्लाइन्टलाई पनि के गर्नुपर्ने छ भने चाहिँ एउटा फिक्स क्लाइन्टलाई हामीले डिस्कनेक्ट गर्नुपर्ने हुन्छ या त सबैलाई पनि सक्छौँ सबै डिभाइसलाई पनि सक्छौँ है डिस्कनेक्ट गर्न र एउटा दुईवटा जुन जुन क्लाइन्टलाई डिस्कनेक्ट गर्न चाहन्छौँ त्यसलाई पनि डिस्कनेक्ट गर्न चाहन्छौँ त्यसलाई पनि डिस्कनेक्ट गर्न सक्छौँ त्यस कारणले यसमा यो एरोडम पिएनजी हालेर यो डिएसएसआइडी र म्याक एड्रेस अनि च्यानल च्यानलको नाम च्यानल र च्यानल जति छ त्यसको च्यानलको नम्बर 4 र अनि म इन्टरफेसको नाम राखेपछि यस्तो देखाउँछ यसमा हेर्नु सक्नुहुन्छ दुइटा चाहिँ यो राउटरमा चाहिँ दुइटा क्लाइन्टहरू कनेक्ट छन् एउटा यो दुइटा म्याक एड्रेसहरू देखाएको छ अनि अहिले यतिखेरको भिक्टिम चाहिँ जुन यो मोबाइलमा देखाए स्क्रिनमा देखाएको छ यो मोबाइलको म्याक एड्रेस चाहिँ EC13 भन्ने हो है त्यो माथिको त्यही भएर अब यसलाई मात्र डिस्कनेक्ट गर्नको लागि एयर रिप्ले एनजी माइनस 0 स्पेस 0 माइनस ए म्याक एड्रेस राउटरको म्याक एड्रेस है यो माइनस एको ठाउँमा चाहिँ राउटरको म्याक एड्रेस कपी गरेर यहाँ पेस्ट गरिदिउँ माइनस सी भनेर चाहिँ जुन क्लाइन्टलाई हामीले डिस्कनेक्ट गर्नुपर्ने हो त्यो राउटरदेखि त्यसको म्याक एड्रेस कपी गरेर हामीले यहाँ पेस्ट गरिदिँदैछौँ र च्यानल जब थियो 4 थियो दुइटा इन्टरफेस थियो मैले दुइटा इन्टरफेसलाई मन्टर मोडमा राखेको थिएँ अब चाहिँ अर्को एसएसआइडी बनाउनलाई मैले डब्लुएलएन 1 मोन बनाएको थिएँ भनेपछि अब मैले डी अथेन्टिकेसन प्याकेट पठाउनको लागि अर्को इन्टरफेसबाट पठाउनुपर्छ नत्र भने त्यो चाहिँ अगाडिको सबै स्टप भइहाल्छ यहाँ अगाडि चाहिँ मैले एउटा च्यानल ड्यास ड्यास च्यानल लेखेको थिएँ त्यो चाहिँ रङ भयो है सरी त्यसको लागि त्यो चाहिँ त्यसलाई इरेज गरिदिनु होला र रन गर्नु होला रन हुन्छ यहाँ यता हेर्नु सक्नुहुन्छ त्यो आफै नै त्यो डिस्कनेक्ट भइगयो यसबाट वाइफाई नै हराइहाल्यो है जुन मेन राउटरको वाइफाई हुन्छ त्यो वाइफाई नै हराइहाल्यो अब दुइटै कनेक्ट भएको छैनन् अब मैले त्यो लकवालालाई जति छोएर कनेक्ट गर्न खोज्दाखेरि पनि त्यो फेल टु कनेक्ट टु द नेटवर्क भन्छ कनेक्ट नै हुन पाउँदैन अब यो गरेपछि माथितिर सेम नेम भएको अर्को एउटा वाइफाई देख्छ भिक्टिमले र त्यसमा चाहिँ इन्ट्रेस्ट भएर त्यसमा क्लिक गर्न सक्छ है
माथि को मैं क्लिक करने की थी एक किसी में कॉर्नर भी आया ले जिनसे हमने फेक फेक बनाए थे फेक ऐसा साइड बनाए थे कि इसमें अब कनेक्शन सा हमने ऐसे भी करने सा ऐसे भी करने की थी कि ब्राउज़र में हमने जी अपनी सर्च कर दिया रही यो फेसबुक यूट्यूब जे ले हर जे ले टॉस कर रहा सर्च कर दिया रही भी हमने जो फेक पेज बना को थे त्यो नै पेज चाहिँ मोबाइलमा आउँछ हेर्न सक्नुहुन्छ यस्तरी आउँछ यो नो नेट एन्टी एपको फ्रेमवेयर यति यति भर्जनको अपडेट गर्नको लागि हजुरहरूले यही गर्नु भनेर लेखेको छ अनि टर्म्सहरू हामीले एग्री गर्ने छौँ र पासवर्ड हामीले के हाल्नेछौँ यति चेतन चेतन दुइटा चेतन चेतन लेखेर फेरि तल रिन्टरमा पनि फेरि चेतन चेतन लेखेर मैले चाहिँ यसलाई स्टार्ट अपग्रेडमा क्लिक गर्ने बित्तिकै हामीले फ्रेमवेयर अपग्रेड लेखेर यस्तरी आएको छ यो चाहिँ साँच्चीको नै अपग्रेड हुन लाग्यो कि राउटर भन्ने जस्तो उसले भित्रमा त्यस्तो थाहा हुन्छ उसले त्यस्तो सोचेपछि उसलाई थाहा पनि हुँदैन कि हामीसँग पासवर्ड आइसकेको छ भनेर अब हामीले लोकल होस्ट पिएचपीमा एडमिनमा गएर चेक गरौँ है त उसले हानेको पासवर्ड आयो कि आएन भनेर लोकल होस्ट पिएचपीमा एडमिनमा गएर के हो रियल ह्याक भन्ने मैले आफ्नो रियल ह्याक बनाइदियो यो इन्डेक्समा र यो ब्याक एन्ड जुन पिएचपी छ यो दुइटालाई चाहिँ मैले कनेक्ट गर्नको लागि कनेक्ट गरेको छु यो चाहिँ डाटाबेस रियल ह्याक डाटाबेसमा ह्यान्डसम टेबलमा यो सिएसटिएन सिएएसटिएन पासवर्ड त्यसलाई हामी जब भिक्टिम जान्छ हामीहरूसँग यहाँ आएर बसिहाल्छ अब हामी यसमा पासवर्ड बस्ने बित्तिकै हामीले के गर्न सक्छौँ त अब हामीले उसलाई चाहिँ फेरि उसको वाइफाई चाहिँ दिनु पऱ्यो नि कनेक्सन फेरि फिर्ता दिनको लागि कन्ट्रोल सी गरेर डिएक्टिभेसन प्याकेज चाहिँ मैले रोकिदिएँ है देन सबैलाई मैले रोकिदिएँ अरू जुन जुन रन भइरहेको थियो सबैलाई रोकेपछि अनि फेरि आफ्नो नै पहिल्यै राउटर पहिलाको नै राउटरमा फेरि क्लाइन्ट के हुन्छ त कनेक्ट भइहाल्छ त्यसपछि उसले नेट पनि चलाउन पाइहाल्छ है नेट पनि उहाँ उसको चलिहाल्यो आजको लागि यति नै कस्तो लाग्यो कमेन्ट गर्नुहोला लाइक र डिसलाइक हजुरलाई जे जे मन छ त्यही नै गर्नुहोला र साथ दिनुहोला सपोर्ट दिनुहोला र यस्तै यस्तै अझै राम्रो राम्रो योभन्दा धेरै राम्रो राम्रो भिडियोहरू हजुरहरूसम्म ल्याउने नै छु जति धेरै सपोर्ट उति धेरै भिडियोजहरू बाई बाई